दर्शक महानुभावहरु मर्निङ मिक्स हेरिरहनु भएको छ एनटीभी कोहलपुरको प्रभातकालीन प्रस्तुति हो र अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ यो समयमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूको जीवन भोगाई तपाईँसम्म प्रस्तुत गर्नेछौँ यही श्रृङ्खलाको निरन्तरताका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ संयुक्त एम्बुलेन्स चालक सङ्घका केन्द्रीय अध्यक्ष नवराज लामिछानेज्यू उहाँ एम्बुलेन्स सञ्चालन मजदुर सङ्घ ट्रेड युनियन सङ्घको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँसँग आज हामी उहाँको जीवन भोगाईका बारे कुराकानी गर्नेछौँ सबैभन्दा पहिले म आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई आराम हुनुहुन्छ आराम छ यो राति पनि दौडिनु पर्ने बिहान पनि दौडिनु पर्ने बिरामीलाई हस्पिटलबाट घर पुर्याउनु पर्ने यो व्यस्त जीवनमा पनि एकदम त्यो हेल्दी मोटोघाटो हुनुहुन्छ कसरी मेन्टेन गरिराख्नु भएको छ यो चाहिँ तपाईँको एउटा मान्छेको आत्मसन्तुष्ट नै हो सबभन्दा पहिलो प्राथमिकता त र हामीले समाजमा रहेर व्यवस्थित एउटा चाहिँ 24 घन्टा अरत्र खट्ने क्रममा चाहिँ हामी त्यसमा खुसी पनि छौँ तर यो मोटोपन र मेरो स्वास्थ्य चाहिँ बिरामीहरूप्रति सेवा नै त्यो खुसी र आत्मसन्तुष्ट नै त्यो हो मेरो एउटा चाहिँ यो शरीरको चाहिँ स्वास्थ्य एम्बुलेन्स खास गरी सेवा प्रदायक संस्था भयो होइन हजुर यसमा पनि यति धेरै सन्तुष्टि हुँदो रहेछ यस्तो सन्तुष्ट हुन्छ हामी कसैलाई चाहिँ सेवा गर्न पाउँदा हामी पनि त्यो सेवा गर्न सक्ने सहयोगी मान्छे रहेछौँ है हामीमा पनि केही चिज त रहेछ मान्छेले धनै दिनुपर्छ भन्ने नै हामी एउटा चाहिँ सोच्छ निस्वार्थ भावनाले मनै लगाएर सेवा गऱ्यौँ भने त्यो नै सन्तुष्ट हुने रहेछ र हामीले सक्ने रहेछौँ भन्ने छ एम्बुलेन्स नै चलाउनु पर्छ अरू अरू सवारीका साधनहरू भन्दा एम्बुलेन्सतर्फको रुचि चाहिँ यहाँको कसरी गयो तपाईँको चाहिँ लगभग 2066 सालतिरको कुरा थियो अन्तिमको हामी त्यो बेलामा सानो प्राइभेट गाडीहरू चलाउँथ्यौँ लगभग 65-63 नै हामीले गाडी चलाउने क्रममा चाहिँ त्यहाँ समाजमा एम्बुलेन्स चलाउँदा एउटा चाहिँ बाटोमा हिँड्दा 1-2 फाटाफुट्टा त्यो बेलामा धेरै एम्बुलेन्स थिएन अहिलेको जति बढी त्यो बेला चाहिँ एम्बुलेन्स चलाएर जाँदा कसैलाई सेवा गर्न पाउँदा एउटा खुसी र हामीले एउटा चाहिँ गाडी चलाएर प्राइभेट हुनुहुन्थ्यो अहिले पछि भाडाको गाडीहरू चाहिँ राज्यले एउटा मापदण्ड ल्याएपछि त्यो भाडामा आयो प्राइभेट गाडी चलाएर जाँदा त एउटा स्याबासी पाइन्थ्यो काहीँ कुनै ठाउँमा पुर्याउँदा पर्दा भने बाबु तपाईँले राम्रै चलाएर ल्याइदिनुभयो तपाईँलाई धन्यवाद छ हामीले सोच्छौँ योभन्दा अझै राम्रो त्यो गाडी चलाउन पाउँदा त्योभन्दा बढी चाहिँ धन्यवाद पाइन्छ कि अझै राम्रो सेवा यो गर्न पाइन्छ कि मान्छेले एम्बुलेन्सबाट अरू चलाउँदा त होइन यो चाहिँ अलिकति यसले चाहिँ बढी पैसा लियो यसले मनलाग्दी गऱ्यो भन्ने हुन्छ भनेर एम्बुलेन्स चलाए पायो भने यो समाजमा हामी चिनिन्छौँ कि एउटा एम्बुलेन्स चालक भनेको त एउटा गर्व थियो त्यो बेलामा त्यो अवस्था आजभन्दा 10-15 वर्ष पहिला त्यो गर्वको महसुस पनि एउटा प्रोत्साहन चाहिँ बढेर एम्बुलेन्स चलाएर चाहिँ यो जनता यहाँको समाजको सेवा गर्न सकिन्छ सेवा गर्न गऱ्यो भने त्यो नै सन्तुष्ट हो भन्ने हिसाबले चाहिँ त्योतिरतिर चाहिँ गयो एउटा सेवामा चाहिँ हाम्रो मन चाहिँ त्यहाँ गयो तपाईँ जन्मिनुभयो कहाँ अनि तपाईँको परिवारमा योभन्दा पहिले सवारी चालक पेसासँग आबद्ध मान्छे कोही हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो होइन मेरो एम्बुलेन्स चालकमा मेरो पेसामा कोही पनि हुनुहुन्न म एउटा चाहिँ म चाहिँ मकनपुर जिल्लामा जन्मेँ त्यहाँ चाहिँ म हटियाचार भन्ने ठाउँ त्यो दाबीले थियो त्यसपछि चाहिँ म त्यहाँ जन्मेर मेरो चाहिँ पढाइको चाहिँ त्यो त्यहाँसम्म पढिसकेपछि म चाहिँ चितवन आएर बसेँ पछि गाडी चलाउने क्रममा चाहिँ म इन्डिया पनि गएँ त्यो क्रममा फेरि हजुरले भनिसकेपछि मैले यो इन्डियामा गएर चाहिँ गाडी कम्पनी त्यो मारुति कम्पनीमा काम गर्ने समयमा त्यहाँ एउटा ड्राइभिङ सिक्थेँ 2-4 घन्टाको समयमा ओहो ड्राइभिङ गर्न पाइयो भने अझै ठुलो भइन्छ कि एउटा हामी सामान्य परिवारको मान्छेले त्यो सोच्ने त्यसपछि चाहिँ आकर्षण बढेर इन्डियादेखि मैले इन्डियामा पनि गाडी चलाएर आएँ त्यसपछि नेपाल आउँदा यहीँ चलाउनु पर्छ उहाँ इन्डियामा सिप सिक्यो त्यो सिपलाई यहाँ चाहिँ सदुपयोग गरेर यहीँ चाहिँ जनताको सेवा गर्नुपर्छ यहाँ चाहिँ बस चलाउँदा पनि एउटा चाहिँ सामाजिक सेवा हो भन्ने हिसाबले चाहिँ त्यतातिर मन भावना गएर मेरो आफ्नो अहिलेसम्म मेरो अब प्राइभेट गाडी त अहिले पछि आएपछि ड्राइभिङ सबैले गर्नुभयो तर मेरै परिवारभित्र मेरै चाहिँ लामिछाने परिवारभित्र अहिलेसम्म ड्राइभिङ गरेको चाहिँ मैले थाहा पाएदेखिबाट कोही पनि हुनुहुन्न भनेको तपाईँको परिवारमा तपाईँ सवारी चालक चाहिँ पहिलो म पेसागत रूपमा पेसागत रूपमा व्यवसाय रूपमा म मात्रै छु अरू हुनुहुन्न ओके अनि यो एम्बुलेन्समा पहिलो पटक चाहिँ कस्तो बिरामीलाई तपाईँले उद्धार गर्नुभयो अथवा हस्पिटलसम्म पुर्याउनु भयो त्यसको अनुभव सेयर गर्नु मैले पहिलो प्राथमिकता त मैले सुरुमा एम्बुलेन्स चलाउँदा एउटा लेडिज हुनुहुन्थ्यो उहाँ चाहिँ बाइकबाट चाहिँ पछाडि बस्ने क्रममा लड्नुभयो लडेर काठमाडौँ पुर्याउने क्रम थियो मेरो त्यो बेलामा चाहिँ म एम्बुलेन्स लिएर पहिलो चरणमा काठमाडौँ जाँदै थिएँ चितवनबाट त्यो चितवनमा त्यो बेला सिटी स्क्यान भिडियो एक्सरे मिसिनहरू पनि थिएन अनि त्यो बिरामी चाहिँ सिटी स्क्यानकै लागि भए पनि काठमाडौँ पुर्याउने क्रममा मैले पहिलो चाहिँ बिरामी न्युरो हस्पिटलसम्म पुर्याएको थिएँ पहिलो चाहिँ मैले न्युरो हस्पिटल पुर्याएँ प्यासेन्ट पहिलो दिन चाहिँ मेरो त्यो थियो तर त्यसमा बिरामी लिएर जाँदा एउटा बिरामीले हामीलाई प्रति विश्वास गर्ने वातावरण दिँदा मलाई अझै आत्मसन्तुष्टि लाग्यो अझै त्यहाँ गइसकेपछि मलाई उहाँहरूले चाहिँ
हाम्रो भत्तै तपाईँको चाहिँ 100-150 रुपियाँ भन्दा हुन्थेन. त्यहाँ पुगेपछि उहाँले मलाई खाना खानुहोस् भनेर एउटा 500 जो टिप्स दिनुभयो त्यसले मलाई झन् हौसला पुर्यायो. ए मैले त साँच्चीकै सामाजिक काम गरेछ है, उहाँले त भाडाभन्दा एक्स्ट्रा चाहिँ बढी दिनुभयो नि त. त्यो दिनदेखिबाट झन् मलाई एउटा प्रोत्साहन, त्यो टिप्सको चाहिँ प्रोत्साहन होइन तर सम्मानको चाहिँ प्रोत्साहनले मलाई अझै अगाडि बढाएर यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ मेरो त्यो दिनदेखिबाट चाहिँ सुरु भयो. भनेको 150 रुपियाँ थियो तपाईँको त्यो बेलाको पारिश्रमिक भत्ता. त्यो चाहिँ हाम्रो काठमाडौँ गएपछि 150 रुपियाँ थियो त्यो पारिश्रमिक, त्यो भत्ता थियो तपाईँको चाहिँ त्यो बेलामा पनि. ओहो यो चाहिँ 500 रुपियाँ टिप्स पाउनु भन्ने कुरालाई चाहिँ ठुलो चिज मैले त्यो बेलामा मानेर, अनि त्यो बेलादेखिबाट चाहिँ अझै सम्मान पाइरहेछ यहाँ. हामी चाहिँ फेरि त्यो एउटा अहिले जाँदा अर्थले चाहिँ फेरि त्यो टिप्सतिर बुझ होला, तर पनि सम्मानको पेसा रहेछ यो. यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, यसलाई अझै मजबुत बनाउनुपर्छ भन्ने एउटा मैले चाहिँ त्यसपछिबाट चाहिँ सोच विचार गर्ने क्रममा त्यो चिज भयो. तपाईँलाई एकदमै दुःख लागेको भनौँ न, एम्बुलेन्समा बिरामी बोक्दा बोक्दै ठाउँमा पुर्याउन नसकेको, त्यसले गर्दा चाहिँ एकदमै आत्मग्लानी भएको, मैले सकिनँ भन्ने खालको कुनै त्यस्ता घटनाहरू भयो यो दौडानमा? हामी एम्बुलेन्स चालकले बिरामी लिएर जाने क्रममा हाम्रो आफ्नो कारणले भन्दा पनि समय र परिस्थिति क्रमले बाटोमा जाम भयो, ट्राफिक जाम. नागढुङ्गामा पहिला ट्राफिक जाम धेरै हुन्थ्यो. हामी लगभग 2 बजे तपाईँको चाहिँ त्यो बेलामा चाहिँ बिहान हामी 7 बजे हिँड्यौँ. त्यो बिरामी नागढुङ्गामा जाम भइसकेपछि त्यो पेसेन्टलाई फेरि हामी फर्काएर हेटौँडा भएर, तपाईँको चाहिँ हेटौँडा भएर जाने क्रममा भैँसे भन्ने ठाउँमा गइसकेपछि त्यहाँ फेरि एउटा त्यो दामन भन्ने अलिक तलपट्टि चाहिँ त्यहाँ फेरि रोड हल्यो. हेर्नुहोस् त्यो बाटो हामी पुग्ने क्रममा चाहिँ पहिला गाडी एक आव जाओ थियो, तर एउटा रोड हलेर ढुङ्गा आइसकेपछि त्यो ठाउँबाट चाहिँ हामी फेरि ग्याप भएर आएर हेटौँडा भएर त्यहाँ पुग्दा लगभग हामीलाई अब काठमाडौँको चाहिँ 50 किलोमिटरको सेरोफेरो थियो होला त्यो ठाउँबाट अन्दाजी. त्यो अन्दरमा चाहिँ त्यो भित्र चाहिँ हामीले पुर्याउन नसक्दाखेरि चाहिँ त्यो बेला मलाई एकदम दुःखद क्षण लाग्यो. किनभने एउटा ट्राफिक जामको कारणले, एउटा गाडीको जामको बाटोको कारणले तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ रिभर्स गरेर अर्को 10 घन्टा लगाएर पेसेन्ट जानु पर्दा त्यो ठाउँमा चाहिँ मलाई एकदम आत्मग्लानी थियो. लगभग उहाँको उमेर चाहिँ 18-19 वर्षको एउटा चाहिँ लेडिज हुनुहुन्थ्यो. किनभने त्यो अवस्थामा मैले चाहिँ यो ठाउँबाट चाहिँ अर्को 1 घन्टा चाहिँ मैले पार गर्न पाएको भए 9 घन्टामा पेसेन्टलाई चाहिँ डक्टर साहबहरूले बचाउनु हुन्थ्यो. त्यो एउटा चाहिँ पहिलो मलाई क्षण लाग्छ त्यो, किनभने त्यो समयमा बचाउन हामीले सकेनौँ. त्यो चाहिँ एकदम सधैँभरि मलाई एउटा चाहिँ घटनाको रूपमा चाहिँ मैले त्यसलाई चाहिँ सम्झिरहेको छु. अनि त्यसै गरी एकदमै अन्तिम अवस्थाको मान्छेलाई सम्बन्धित ठाउँमा पुर्याएर उहाँलाई चाहिँ डक्टरको उपचारपछि भनौँ न ट्रिटमेन्टपछि सन्चो भएर तपाईँलाई स्याबासी दिएका कतिवटा घटनाहरू छन् तपाईँको? एउटा म अहिले पनि भन्छु, अहिले पनि उहाँ चितवनमै हुनुहुन्छ. चितवनमा जलमहल अगाडिपट्टि चाहिँ एकजना बुढी आमा हुनुहुन्थ्यो, अनि उहाँको छोराले चाहिँ गाडी नै, अहिले पनि उहाँको छोराले गाडी नै चलाउनुहुन्छ. मलाई लाग्छ उहाँहरूको चाहिँ एउटा आफ्नै गाडी, अरू ड्राइभरहरू राख्नुहुन्छ, उहाँहरूको पनि गाडी छ, ट्याक्सीहरू. अनि उहाँले एक दिन मलाई आएर भन्नुभयो, म एम्बुलेन्स पार्किङमै बसिरहेको थिएँ गाडीमा, चाहिँ भाइ मेरो मम्मीलाई मैले 3 घन्टासम्म काठमाडौँ पुर्याउन सकिनँ भने चाहिँ डक्टरले जे पनि हुन्छ भन्नुभएको छ, के गर्ने भाइ भन्नुभयो. ठिक छ, आउनुहोस् ल्याउनुहोस्, मैले 3 घन्टामा तपाईँको बिरामी सकेसम्म मैले पुर्याउने कोसिस गर्छु. र त्यहाँ डक्टरले चाहिँ उहाँलाई 4 घन्टा भन्नुभएको थियो, उहाँले चाहिँ फेरि मलाई एक्स्ट्रा चाहिँ घटाएपछि अलिक चाँडो पुगिन्छ. पछि मैले ल आउनुहोस् भनेपछि हामीले त्यो क्रिस के अरे एउटा हस्पिटल छ तपाईँको एकान्त कुनाबाट मुनि, त्यो क्रिस हस्पिटलमा लानु पऱ्यो. आइसियु पाइन्थेन हेर्नुहोस् त्यो बेलामा, अनि कहाँ कहाँ भित्र पुग्नुपर्ने हुन्थ्यो. त्यो बेला चाहिँ मैले 3 घन्टामा त पुर्याउन सकिनँ, 3.5 घन्टा. त्यो बेला ट्राफिक जामहरू त्यति हुन्थेन, गाडी कि पहिरो आउनु पऱ्यो कि बाटो बिग्रिनु पऱ्यो, त्यस्तो अवस्था थियो. अहिलेको जस्तो अवस्थामा त हामीले काठमाडौँ पुर्याउन सक्दैनौँ. त्यो बेला चाहिँ 3.5 घन्टामा पुर्याउँदा उहाँले पछि मलाई भन्नुभयो, 4 घन्टामा भन्नुभयो थियो, भाइ तपाईँले मेरो मम्मी समयमै ल्याइदिनु भयो. पछि बिरामी भएर आएपछि पनि उहाँले मलाई सम्मान गर्नुभयो, निको भएर आएपछि नि मलाई अहिले पनि बाटोमा भेट्नु भने मैले त चिन्दिनँ. फेरि उहाँले भेट्नु चाहिँ बाबु चिया खुवाउनु पऱ्यो, तपाईँले मेरो मम्मी बचाउनु भयो. अहिले पनि मलाई उहाँले भेट्दाखेरि चाहिँ त्यो चिज चाहिँ दिलाइरहनुहुन्छ, त्यो स्मरण चाहिँ दिलाइरहनुहुन्छ. र त्यो चिज पनि छ, एउटा दुःख र एउटा सुखको कुराहरू. र एम्बुलेन्स चलाउने आज लगभग हामी 15-16 वर्षको पिरियडमा धेरै चाहिँ दुःख परिकल्पनाहरू बिरामीसँग कोहीसँग सुख साटासाट पनि भयो, तर हरेक चिज दुःखहरूमा चाहिँ यो चिजमा चाहिँ त्यो दुःखलाई पनि खुसीमा बदल्न सिक्नुपर्ने रहेछ. हरेक चिजहरू चाहिँ एम्बुलेन्स मेन्टेनमेन्ट र एम्बुलेन्सको चिजले भन्दा पनि बाहिरी चाहिँ हामीले सानो सहयोग नगरिदिँदा, बाटोमा चाहिँ अलिकति हाम्रो लापरवाहीले चाहिँ एम्बुलेन्सलाई साइड नदिँदा धेरै दुःखदका घटनाहरू छन्. हेर्नुहोस् हामीले चाहिँ दिनमा चाहिँ 3 बिरामी काठमाडौँ पुर्याउने अवस्था थियो भने त्यो बेला त हामीले 1000-लाखौँ बिरामीलाई सेवा गरेको, तर त्यो अवस्थाबाट नै गुज्रेको. अब यहाँ अलिकति तपाईँहरूको
यो संगठनात्मक कुरा पनि गरौँ, तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ संयुक्त एम्बुलेन्स चालक सङ्घको, होइन यो सेवाभाव गर्नुपर्ने मान्छेहरू भनौँ न आफ्नो तरिकाले तपाईँहरू एम्बुलेन्स चलाइराख्नु भएको थियो, किन चाहिँ यो संयुक्त एम्बुलेन्स चालक सङ्घको आवश्यकता खड्कियो र यो अगाडि बढ्यो यसको कन्सेप्ट? हामी संयुक्त एम्बुलेन्स चालक सङ्घ ट्रेड युनियन सङ्घ भन्ने पहिले नै यसलाई एउटा कि राजनीति रूपमा बुझिन्छ कि यसलाई बन्द हडतालको रूपमा बुझिन्छ, किनभने राज्यले पनि यसलाई यही परिपाटीले बुझेको र समाजले पनि यही परिपाटीले बुझेको हुँदा, बुद्धिजीवी सरकारले पनि यही पार्टीले तरिकाले बुझेको हुँदा, यो संयुक्त एम्बुलेन्स चालक सङ्घ ट्रेड युनियन सङ्घ पृथक छ, यो फरक सोचको भन्दा फरक। हामी एकता नै एउटा शक्ति हो र सङ्गठित भयौँ भने सेवामूलक काम गर्न सक्छौँ, सङ्गठित भएनौँ भने एक आपसमा हामी झगडा पनि गर्छौँ र भोलि हामीले सोचेका जस्तो गन्तव्य स्थलमा हामी पुग्न नसकौँला र हामीले सेवा दिन नसकौँला भन्ने हिसाबले एउटा संयुक्त एम्बुलेन्स चालक सङ्घको अवधारणा ल्याइसकेपछि यो सङ्गठनले पक्कै काम गर्छ भन्ने हामीले लगभग यसको 2071 हामीले यसलाई परिकल्पना गऱ्यौँ। हाम्रा चाहिँ ट्रेड युनियनका साथीहरू प्रत्येक जिल्ला नेपालभरि छरिरहेका जिल्लाहरूबाट आएर हामीले चाहिँ गरिसकेपछि यसलाई सङ्गठित तरिकाले चाहिँ हामी सेवा गरौँ, तर हाम्रा ट्रेड युनियन्सको नामले चाहिँ हामीलाई गलतै बुझिन्छ भन्ने कुरा गर्दाखेरि हामीले 71 स्थापना गरेर हामी श्रम विभाग गयौँ। त्यो श्रम विभागमा हामीलाई यो बहुत चुनौतीपूर्ण भयो। हेर्नुहोस्, हामीलाई त्यहाँ चाहिँ हामी एउटा कुनै राजनीतिक दलबाट गएका थिएनौँ, हामी भित्र छिर्न नसक्ने अवस्था थियो। त्यहाँको कर्मचारीले चाहिँ हामीलाई एउटा चाहिँ बाहिर शब्द त अरूलाई कुकुरलाई पनि सम्मान गर्न पर्ला त्यति सम्मान पनि हामीलाई दिएको थिएन त्यो बेलामा, किनभने हामीलाई हेर्दै चाहिँ घृणा गर्ने, हाम्रो फाइलै नहेरिदिने, अब उहाँहरूसँग त हाम्रो काम भएन, उहाँले हेर्दै नहेरिदिने। एउटा वरुण कुमार झा भन्ने अहिले पनि श्रममा हुनुहुन्छ, हामीलाई त यति रुवाउनु भयो उहाँले कि 3 वर्षसम्म उहाँले हामीलाई हेर्दै हेर्नु भएन। पछि हामीले चाहिँ त्यही अनुकूल गएपछि फेरि श्रम मन्त्रालयको चाहिँ गएर हाम्रो आवास श्रेष्ठ भन्ने म्याडम हुनुहुन्थ्यो सर सचिव, उहाँलाई गएर हामीले हाम्रो दुखेसो पोख्यौँ अनि उहाँले भन्नुभयो म भाइ तपाईँलाई सहयोग गर्छु भन्नुभयो, म उहाँलाई अहिले पनि सम्मान गर्छु, किनभने चालकको समस्या आवास म्याडमले हेर्नुभयो, उहाँले त्यो प्रक्रियालाई गरेर अनि सचिव हुनुहुन्थ्यो विष्णु लम्साल भन्ने, उहाँले पनि हामीलाई सपोर्ट गरिदिनु भयो। हामीलाई बाहिरी रूपमा त राजनीतिक दलले पनि पछि हामीले सपोर्ट, राजनीतिक दलको पनि सपोर्ट चाहिन्छ भन्ने त गऱ्यौँ हामीले। हाम्रो त्यहाँ चाहिँ श्रम सचिव विष्णु लम्साल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो भाइ म तपाईँलाई सहयोग गर्छु भन्नुपछि उहाँले कानुनको रायको लागि गृहमा पठाउनु भयो। त्यहीँ श्रमकै कानुनको चाहिँ फेरि अर्जुन खनालले चाहिँ हामीलाई एकदम राम्रो सपोर्ट गर्नुभयो। त्यहाँ कानुनको सचिव हुनुहुन्थ्यो अनि एकजना गुप्ता राजेश गुप्ता भन्ने को समथिङ उहाँ पनि हुनुहुन्थ्यो, उहाँहरूको टिमले पनि हामीलाई सपोर्ट गर्नुभयो। त्यसपछि हामी गृहमा गयौँ। कति समय लागेर यो दर्ता त हुनाले हामीलाई 71 देखिबाट 74 माघको 11 लाग्यो। 3 वर्षको पिरियडमा कडा सङ्घर्ष भनौँ, कडा सङ्घर्ष। हामीलाई चाहिँ फेरि गृहमा चाहिँ गएपछि हाम्रो एकजना भोजा दाल समथिङ उहाँ ओखलढुङ्गाको सर हुनुहुन्थ्यो, मैले उहाँलाई गरेँ भने यो ट्रेड युनियन दर्ता भन्यो सर आजबाट हामी चाहिँ लाग्दैछौँ, अब कतार जानुपर्ने हुन्छ, हाम्रा साथीहरूले चाहिँ फेरि तिमीले गर्न सकेनौ भन्नुहुन्छ भने चाहिँ उहाँ एकदम भर्खरको युन केटा पनि हुनुहुन्थ्यो, उहाँले म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसपछि गएपछि त्यहाँ चाहिँ अब हाम्रो गृहमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, हामीले उहाँबाट पनि गएपछि तपाईँले दिनु पऱ्यो भने चाहिँ ल जनार्दन शर्माले चाहिँ त्यहाँ बोलाउनु भयो सचिवज्यूलाई यो तुरन्तै गर्नुहोस्, मजदुरको कामलाई नरोक्नुहोस् भनेर पनि उहाँले त्यति फाइल हामीलाई अगाडि बढाउनु भयो। हरेक किसिमको राजनीति दलले सपोर्ट गर्नुभयो होला, तर उहाँ गृहमन्त्री हुँदा हामीले भेट्न जसरी सरल पायौँ, तर त्योभन्दा पहिलो गृहमन्त्री विमलेन्द्रजीलाई भेट्न जाँदा त्यहाँको चाहिँ प्रेस संयोजकले हामीलाई भेट्न पनि दिनु भएन क्या, छैन टाइम छैन भन्नुभयो हामीलाई। अब त्यो कुरा सुन्ने कुरा भने ड्राइभर भनिसकेपछि एउटा पृथक रूपले हेर्ने कुरा भयो। अनि मैले चाहिँ हाम्रो गृहमन्त्रीलाई गएर त्यो जनताले भेट्ने समय रहेछ त्यो लाइनमा बसेर, सर यो अरूले सोचेको भन्दा फरक है, यो ट्रेड युनियन हामी सङ्गठित भएर सेवा गर्छौँ भनेको, राज्यले चाहिँ नबिएको चिजमा हामीले सेवा गर्छौँ भनेपछि ठिक छ तपाईँहरू पक्का गर्नुहुन्छ तर यो संविधानमा छैन। मैले भने यो कानुनमा छैन भने संविधानले त नेपाली नागरिकलाई चाहिँ सङ्गठित हुने र घाँस बाँसो कपास दिएको छ, किन एम्बुलेन्स भन्ने हुँदैन, हामीले राजनीति लोगो राखेर आउनुपर्छ भन्ने त छैन भनिसकेपछि उहाँले ठिक छ भनेर छलफल गरेर कानुनको एउटा बाधा पुकाएर पछि त्यो अनुसारले आएर 3 वर्षको कडा परिश्रम र नेपालभरिको एम्बुलेन्स चालक सङ्घको चालकहरूको चाहिँ सहनशीलताले नै आज यो सङ्गठन चाहिँ योसम्म आयो र हामीले सेवा पनि गरिराखेका छौँ। के यो सङ्गठनात्मक रूपमा चाहिँ तपाईँहरूले गर्ने कामहरू के हुन्? अहिले हामीले एम्बुलेन्स चालकहरूको श्रम ऐन अनुसारको तलब भत्ताको व्यवस्थापन गर्छौँ, हामीले एम्बुलेन्स चालकहरूलाई चाहिँ आइडेन्टी कार्डदेखि फर्स्ट एड तालिम गराउँछौँ, हामीले उहाँलाई पहिचान हुने ज्याकेट लगाउँछौँ र उहाँहरूलाई हामीले प्रशिक्षण पनि गर्छौँ। हामीले मिटिङमा महिनामा एकचोटि मिटिङ राखेको हुन्छ भने एम्बुलेन्स चालक तपाईँ हामी भनेको सामाजिक मान्छे हौँ है, हामी सामाजिक प्राणी हौँ, तपाईँ हामी समाजमा बसेर रहेका चिजहरूलाई चाहिँ अरूले जति गरे पनि हामीले चाहिँ सेवा दिनुपर्छ है, तपाईँ हामी सेवामा चुक्नुहुन्न। यो एम्बुलेन्स क्षेत्र भने कि यो सकिँदैन भने एम्बुलेन्स छोड्न पऱ्यो हजुरहरूले, यो पेसाभित्र आएपछि यसलाई व्यवसाय रूपमा चाहिँ यसलाई विकृति चाहिँ नगरौँ है, तपाईँहरूले चाहिँ यो गर्नुपर्छ भनेर हाम्रो सङ्गठनको मेन उद्देश्य नै सामाजिक काम र सेवा नै हो। पहिलो त सेवा छ हाम्रो, दोस्रोमा सङ्गठन छ, तेस्रोमा सङ्घर्ष छ हाम्रो सङ्गठनको मूल नारा। हामी सेवा दिन्छौँ
त्यसपछि संगठित हुन्छ त्यसपछि हाम्रो आफ्नो जायज मागहरुलाई संघर्ष पनि हामी गर्छौं फेरि त्यसलाई किनेर पछाडी राख्न सक्दैनौं त्यो चीजहरुलाई चाहिँ हामीले एउटा चाहिँ बनाएर आइसकेपछि आज नेपाल भरि एम्बुलेन्स चालकहरु कोरोनाको पीरियडमा सर संगठन भएको थिएन भने नेपालमा 75% नागरिकले सेवा नपाउने अवस्था थियो हाम्रो त संगठनले चाहिँ हरेक पल कदमी गरेर चालकहरुलाई चाहिँ राज्यले नदेका चीजहरुलाई पनि हामीले त खोजेर कतिबाट ल्याएर भए पनि व्यवस्थापन गरेर सहयोग गरेर आज एम्बुलेन्स चालकहरु चाहिँ हामीले संगठन गरेर कोरोना जस्तो महामारी देशमा पनि घरबाट बाहिर नछिर्दा एम्बुलेन्स चालक निस्किन्थ्यो त्योसम्म पनि यो संगठनले सेवाको हद पुर्याएको ओके अब संगठनकै रूपमा कुराकानी गर्दाखेरि तपाईँले जस्तो सेवामूलक संस्था हो सेवा त दिन्छ नै यसमा कुनै दुई मतै भएन तर आरोपहरू पनि लाग्छन् नि जस्तो एम्बुलेन्स चालकहरूको मिलोमतोका कारणले गर्दा समयमा उपचार पाएन कतै बसाल दियो अझै भनौँ तपाईँले चलाउन थालेको यतिका वर्ष भइसक्यो एम्बुलेन्स होइन त्यो एम्बुलेन्समा अहिले कति विधि परिवर्तन आइसकेको छ टेक्निकल्ली हिसाबले होइन विश्वमा धेरै परिवर्तनका चरणहरू पार गर्दै एम्बुलेन्समा पनि अपग्रेड हुनुपर्ने होला सवारी चालकले आफ्नो सिप त अपग्रेड गर्छ नै तर तपाईँले त्यो बेला चलाइरहेको एम्बुलेन्स पनि अहिले गुडिराखेको छ भने त्यसले कस्तो खालको सेवा प्रभाव गर्छ होला यो हामीले यो चिजलाई पनि सरले यो कुरा उठाउनु भयो एकदम हामीलाई खुसी पनि लागेका छौँ अहिले राज्यसँग हाम्रो लडाइँ नै यही विषयमा छ स्वास्थ्य मन्त्रालयसम्म हामीले के भनेका छौँ भने हामी पनि चालक आज 10-15 वर्ष भयो होला यसको अनुभव हामीसँग छ नेपालमा प्रत्येक एम्बुलेन्स आउँछ कमिसनको कारणले स्वास्थ्य मन्त्रालयको कमिसन नेपालमा अहिले पनि एम्बुलेन्स विभिन्न नाममा सिन्डिकेट राज्यले लगाइराखेको छ किन लगाइराखेको छ भने म एउटा एम्बुलेन्स खरिद गर्न एम्बुलेन्स सेवा दिन्छु भने राज्यले मापदण्ड दिएर उसले मापदण्ड कानुन बनाएर त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पऱ्यो नि सिन्डिकेट लाएर रोक्न त मिलेन अहिले राज्यले त्यो रोकिराखेको छ किनभने नेपालमा पहिला टाटा सुमो बाहेक अरू गाडी नै स्वीकृत हुन्थेन हेर्नुहोस् नेपालमा हामीले चाहिँ पहाडी क्षेत्रलाई तिनवटा वर्गमा छुट्याउनु पऱ्यो हामीले कुन श्रेणी पहाडी श्रेणीलाई त बुलेरो गाडीभन्दा हाइएस्ट निसान गाडीको चाहिँ फोर विलर काम लाग्ला टाटा सुमोको भन्दा अर्को गाडीको लाग्ला तर यहाँ त कमिसनको नाममा टाटा सुमो मात्रै आउँछ फेरि अर्थ लाग्ला तर उहाँले टाटा सुमो बाहेकहरू स्वीकृति गर्नुहुन्न अहिले फेरि हामीले टाटा दिन विङ्गर दिन्छौँ भन्नुहुन्छ विङ्गर भन्ने गाडीले के भने त्यो पोर्सन गरेर सेवा गर्न ल्याएपछि त्यो कमिसन खरिद गरेर ल्याएर मात्रै भएन नि त्यसले त अर्को 10 वर्ष टिकेर सेवा दिन पऱ्यो नि आज तपाईँको उसको सामान नै किन्न जान पऱ्यो त्यो विङ्गरकै गाडी भन्ने नि त्यो गाडी सक्सेस छैन इन्डियामा कति चलेको छ भने हामीले त अरूको देशको नम्स हेरेर त्योभन्दा क्वालिटी गाडी ल्याउने नि आज इन्डियामा U7 गाडी चलिरहेछ U7 हाम्रो देशमा कुन गाडी चलिरहेछ U4 चलिरहेछ कि हामीले जनताले राज्यले ल्याउनु पर्ने सरकारले त होइन नि तर के भने त्यो U7 चाहिँ हाम्रो जनतालाई चलाउनलाई हाम्रो मन्त्रालय स्वास्थ्य मन्त्रालयले जति गऱ्यो भने त्यो योजना बन्दैन तर त्यहाँ के छ भने हामी गाडी चलाउने मान्छेलाई गएर चाहिँ त्यो निर्देशन बनाउने बेलामा चाहिँ कुन गाडी तपाईँले चलाउनु भयो भने भोलि जनताले चाहिँ प्रष्ट पार्नु पऱ्यो भने हामीले यो गाडी ठिक छ भनेर हामीले त्यहाँ भन्न सक्नु पऱ्यो नि हामीले त्यो चिज लागू गर्न सक्नु पऱ्यो नि हामी त्यहाँ चाहिँ कानुन बनाउन जानु पऱ्यो नि त्यो किनभने हामी माटोमा छैन राज्यले हामीलाई के छ भने हाम्रै यो यस्तो गरौँ कसो गरौँ भने सरकारले यो गरेन भन्नुभन्दा पनि चाहिँ अब के गर्यो भने भनौँ न अझै गुणस्तरीय सेवा यो सेवा गुणस्तरीय के भने सङ्गठनहरूसँग सामाजिक मान्छे हामीसँग छलफल गऱ्यो भने यसलाई हामीले अरू नयाँ किसिमका गाडीहरू आयो भने यसलाई सेवा प्रभाव गर्न सक्छौँ सेवा दिन सक्छौँ राज्यले हामीसँग पनि सहकार्य गरेर यो ट्रेड युनियन पनि सँग छ यो राज्यकै मातहतभित्र यही नेपाली नागरिकको यिनले सेवा गरेको छ यिनलाई सम्मान गर्नुपर्छ मूल्याङ्कन गर्नुपर्छ भने हामी कुनै बन्द हडतालमा आह्वान गरेको छैन हामी त दिनको डेलिगेसन जान्छौँ मन्त्रीजी बोल हामीले त अरू पार्टीले जस्तो राजनीतिक दलले जस्तो समाजले कोही कुखुरा मर्दा पनि बन्द तर हामीले त्यो गर्दैनौँ हामीले यो चिज ल्याउनु पऱ्यो भने हामीले राज्यलाई चाहिँ लगभग धेरै चिज चाहिँ प्रपोजल पठाएका छौँ त्यो चिजहरूबाट चाहिँ हामीले गुणस्तरको लागि हामीसँग छलफल भयो भने योभन्दा U7 गाडीहरू नयाँ आएका किसिमका गाडीहरू ल्यायो भने ब्रेमले अझै सरल तरिकाले सेवा पाउने कुरा छ राज्यले यसलाई चाहिँ पहाडी क्षेत्र तराई हिमालमा चल्ने एउटा वर्ग बनाउनुपर्छ योसम्म तराई भागलाई चाहिँ गर्नलाई क ख ग होइन तिनवटा श्रेणी गाडी बनाएर हिमालमा त्यही अनुसार गाडी पठाउनु पऱ्यो पहाडी क्षेत्रमा त्यही अनुसार मध्य पहाडीमा त्यो गर्नुपर्छ तराईमा त्यही अनुसारको गाडीलाई विभाजन गर्यो भने यो जनताले अझै पनि सेवा र हामीले चाहिँ एउटा परिवर्तन एउटा गणतन्त्र आवास पाउन सक्छौँ जस्तो तपाईँले भने जस्तो तिन वर्गको गाडीले गुणस्तरीय सेवा दिने हो कि त्यो गाडीभित्र हुने चिजहरू जस्तो आधारभूत कुराहरू जस्तो अक्सिजनको अनिवार्य भएको एम्बुलेन्स चाहिने हो कि अथवा भेन्टिलेटर जडित एम्बुलेन्स चाहिने हो कि त्यसमा चाहिँ गाडीको वर्गले काम गर्ने हो कि त्यो उपकरणहरू जडित सवारी साधन चाहिनुपर्ने हो खास यो गाडीभित्र उपकरण नै चाहियो सर हिमाली जिल्लामा हामीले पठाउँदा फोर विलर गाडी पठाउनु पऱ्यो
टाटा सुमोको अक्सिजनले हिमाल क्षेत्रमा गाडी पुग्न सक्दैन, ऊ बाटोमा उसले मान्छेले डोकोमा बोकेर या हामीले चाहिँ झोलुङ्गो कोक्रोमा बोकेर ल्याउन पर्ने हुन्छ, त्यो गाडीलाई त्यो इकोमेन नै पऱ्यो नि त्यो गाडीभित्र त, तपाईँको त फोरवेल यहाँ चाहिएन, हिमाल क्षेत्रलाई चाहियो, त्यहाँ चिजभित्र त हामीले एम्बुलेन्स बनाउँदाखेरि त्यो मापदण्ड त एम्बुलेन्सभित्र आउने इक्विपमेन्ट त राज्य लिएर हामीले त्यो चिजको इक्विपमेन्ट त हिमाल पहाड तराईलाई त्यो एम्बुलेन्सको क्याटेगोरी छुट्याउने त्यो प्राधिकरणभित्रको प्राधिकमा मैले वर्ग छुट्याइनँ कि, एम्बुलेन्सको चाहिँ हिँड्ने क्वालिटी स्पिड हाई हुन्छ नि त्यो तपाईँको चाहिँ पहाडी क्षेत्र चल्ने त्यो एम्बुलेन्सभित्र त पहाडी र हिमाली जनता सम्पूर्णलाई त्यो एम्बुलेन्सभित्र चाहिने सामान त हामीले दिलाउनु पऱ्यो नि त, अक्सिजन भेन्टिलेटर तपाईँको चाहिँ मोनिटर त्यहाँको चाहिँ एचएम सबै चाहिँ हामीले दिलाउनु पऱ्यो, तर गाडीको विषयमा वर्गीकरण गर्दा चाहिँ क ख ग त्यसलाई वर्गीकरण गरेर तिनवटा चिजलाई भाग गरेर जानु पऱ्यो, किनभने पोवर फुल गाडी क्वालिटी गाडी हुनु पऱ्यो, जस्तो आज टाटा गाडी र निसान टोयोटा गाडी लानु पऱ्यो भने टोयोटा गाडी 5 घन्टा पहिला पुगे हुन्छ, टाटा गाडी यहाँबाट पुग्दा पुग्दै पेसेन्ट भिज्छ, त्यो चिजलाई पनि त्यो त भएन नि त, त्यो चिजहरू हाइलाइट गर्न पऱ्यो र जुन संस्थाले काम गर्नु छ त्यो संस्थासँग समन्वय गरेर काम गर्न पऱ्यो, हामी त्यसमा भक्त छौँ, हामी राज्यलाई भोलि यो चिज राज्यले हामीलाई बनाएर ल्याएर दिएको खण्डमा एउटा कम्प्लेन नआउने वातावरण बनाएर हामीले सेवा दिन सक्छौँ। त्यो भन्दै गर्दा अनि तपाईँले चलाइरहेको गाडीको धुवाँले वातावरण प्रदूषण हुने स्थिति भइसक्यो, ती गाडीहरू स्टार्ट गरेको आवाजले कान थुन्नुपर्ने अवस्था भएको, एम्बुलेन्सहरू पनि सडकमा गुडिरहेछन्, हामी ती सवारी साधन चलाउन सक्दैनौँ, अब हामी चलाउँदैनौँ भनेर हामीले हात खडा किन गर्न नसक्यौँ? हामीले सर अहिलेको अवस्थामा त्यो गाडी नै चलाएन भने बिरामीलाई सेवा कसरी हुन्छ? हामीले राज्यले त हामीले त अहिले पनि माग राखेँ यो चलाउन सक्दैनौँ, हामी त्यही गाडी लान सकेनौँ भने बिरामीलाई 4 घन्टा फेरि भोलि युनियनले यो बन्द गर्न खोज्यो राजनीतिकरण भयो भन्ने एउटा चिज जनमासमा पर्छ क्या। जस्तो तपाईँले भने जस्तै यति यति स्ट्रङ कुराहरू तपाईँ गरिराख्नु भएको छ कि राज्यको नीति निर्माण तहमा पनि हाम्रो सहभागिता भयो अथवा हाम्रा राय सल्लाहहरू सुनिए भने चाहिँ प्रभावकारी नियम बन्छ र त्यसको कार्यान्वयन गर्दै गयो भने चाहिँ गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ भनेर तपाईँ भनिरहनु भएको छ। गुणस्तरीय सेवा प्रवाह गर्न पर्ने एउटा खालको दायित्व र सरकारसँग त्यो खालको अपेक्षा तपाईँहरू गरिरहँदा तपाईँबाट हामी नागरिकहरूले चाहिँ अपेक्षा गर्न मिल्ने कि नमिल्ने, त्यो पुरानो गाडी नचलाउनुहोस् भन्नलाई चाहिँ कसले भनिदिनु पर्ने? यो पुरानो गाडीको लागि एक्स्ट्रा गाडी त आउनु पर्यो नि सर त्यो समाजमा, कि एम्बुलेन्सै अहिले तपाईँ अहिले त तपाईँको हरेक स्थानीय तहमा नयाँ नयाँ एम्बुलेन्सहरू गइसक्यो, कति चलेको छ स्थानीय तहमा गाडी भन्नुहोस् त, एउटा गाउँपालिका नगरपालिकामा कतिवटा गाडी, दुईवटा गाडीले हामीले सेवा पुर्याउन सक्छौँ सर? आजको परिस्थिति कल्पनामा तपाईँ हामीले सोच्न सक्छौँ? आज तपाईँ हाम्रो जनसङ्ख्याको आधारले हिसाब गर्नुहोस्, आज कोलपुरको हिजोको वर्ष आज 10 वर्षको कोलपुरको जनसङ्ख्या र आजको जनसङ्ख्या त्यही छ, हिजोको 10 वर्षको कानुन र 10 वर्षको चाहिँ एम्बुलेन्सको सङ्ख्या गरेर आज हामीले एम्बुलेन्स सेवा दिन सक्छौँ? यो चिजलाई त धुवा धुलो रहित हामी पनि यो चलाउन छैनौँ, किनभने हाम्रो पनि स्वास्थ्य चाहिँ खराब छ, हामीलाई पनि आत्मग्लानी छ, नेपालको एम्बुलेन्समा सम्पूर्ण चिज बज्छ तर साइरन बज्दैन, किनभने गाडी सबै आवाज आएर त्यो एउटा चाहिँ वातावरण छैन र हामीले बजाउनु पऱ्यो हरन भने हरन बज्दैन बाटोमा हिँड्दा, हामीलाई पनि आत्मग्लानी छ, यही चिजलाई छोडिदिँदा त भोलि फेरि हामीसँग चाहिँ एउटा समाजले यही चिज भौगोलिक चिजलाई बनाऊ भन्यो नि तर नयाँ संरचना त्यसलाई नल्याइकन यसलाई कसरी फ्याँक्न सकिन्छ हजुरले भन्नुलाई, त्यसको विकल्पमा त आउनु पऱ्यो, त्यो विकल्पमा आएर सरकारले दिएको त्यो विकल्प छ भने हामीले चलायौँ भने फेरि हामी गलत हौँ। आज हामीसँग कोलपुरमा 40 वटा गाडीहरू हामीले 40 वटा गाडीले सेवा दिन सक्छौँ सर, आज हाम्रा चाहिँ लखनऊदेखिबाट काठमाडौँ जान सक्ने अवस्थामा हामीले सक्छौँ, 20 वटा गाडी त राख्न पर्ला, एम्बुलेन्स त स्टक पनि राख्न पर्ला नि त, 15-16 त स्ट्यान्ड बाई राख्न पऱ्यो, हामीले त्यसलाई परिकल्पना गरेनौँ, आज चाहिँ त्यही 15 वटा गाडी चाहिँ कतै दौडाइदियो भने भोलि यहाँ हुने कथम काल हुने चिजलाई घटनालाई दोष फेरि त्यो त कसले लिन सक्छ, त्यो जिम्मेवारी राज्यले लिन सक्छ भने त्यो चिजलाई डिस्पोज गरौँ, हामी बसौँ, तपाईँ हाम्रो सहभागिता यो समाज तपाईँ हाम्रो तपाईँ हामी बसौँ भान्जना तपाईँ हामी बसेर त्यो चाहिँ समाजमा कुन गाडी चाहिँ छ त्यसलाई डिस्पोज गरौँ, तर के भने त्यसको विकल्पमा आउन तुरन्त तयार हुनु पऱ्यो, जनतालाई सेवा त तुरन्तै दिन पऱ्यो नि, त्यो चिज भएन भने त हामी त अलमलमा पऱ्यौँ नि, फेरि हामीले जनतालाई अन्याय गरेका हुन्छौँ नि, विकल्प नदिकन अर्को चिजलाई त फेरि हटाउन सकेन, त्यो चिजमा हामी पनि छौँ सर। अलिकति यो चालकहरूको सन्दर्भमा पनि कुराकानी गरौँ है, जस्तो बन्द हडतालको बेलामा मान्छे बोक्न पनि एम्बुलेन्स प्रयोग हुन्छन् र ढुङ्गा खानुपर्ने स्थिति पनि आउँछ, ती समाचारहरू पनि हामीले पढेकै हो होइन, त्यसै गरी यो लागु औषधजन्य पदार्थको ओसार पसारमा प्रयोग भएका घटनाहरू पनि हामीले पढेकै हो, यसलाई रोक्नका लागि त्यो मोटिभेसनल पाटोमा चाहिँ तपाईँ यो साङ्गठनिक रूपमा संयुक्त एम्बुलेन्स चालक सङ्घका तर्फबाट पहल कदमीहरू के भएका छन्, कतिवटा इभेन्ट तपाईँहरूले त्यस्तो गर्नुहुन्न है भनेर आयोजना गर्नुभएको छ? हामीले सरलाई यो कुरा भनौँ, हामी ब्रिफिङमा ब्रिफिङ गरिरहेको हुन्छौँ, यो ठेक्कापट्टा के अरे जो तपाईँले अहिले भन्नुभएको कुरालाई मैले जोड्दैछु, पेसेन्जर बोकेको कुरा छ, कतिपय कुराहरू
त्यो संस्थाले कोही चालकलाई व्यक्तिगत राख्छ भने त्यो संस्थाको कुनै दुई चारजना मान्छे पुऱ्यो भने त्यो संस्थाले पनि युज गरेको छ, हामीले कतिपय प्रहरीलाई खबर गरेर कारवाही गरेका गाडीहरू पनि छन् फेरि होइन. तर के हो भने हामीले कुनै गाडी चाहिँ एकचोटि तपाईँलाई फेरि मैले यतातिरको भन्दा पनि यहीँको चाहिँ दाङ जिल्लाको उद्योग वाणी सङ्घको एम्बुलेन्सले चाहिँ चियापत्ती बोकेर आएको अवस्था थियो. दाङबाट चाहिँ इन्डिया एक कता लाने खोज्ने बेलामा उनले गाडी भन्यो, हामीले यहीँ कोलपुरमा समाएर गाडी कारवाही पनि गऱ्यौँ र उद्योग वाणी सङ्घको अध्यक्षले मलाई रिक्वेस्ट गर्नुपर्ने भएको त्यो भूभू सैनिक कुन संस्था त्यो दुईवटा गाडी हामीले यहाँ कारवाही गरेका छौँ, हामीले पनि उदाहरण दिएका छौँ, हामीले खबर गरिदिएका हुन्छौँ. तर पेसेन्जर बोक्ने कुरामा कतिपय कुरा तपाईँ हामी पनि एम्बुलेन्स युज गर्छौँ कि बढी एम्बुलेन्स चालकको गल्ती त चालकको छ, कतिपय कुरालाई उसले पेसेवर बनाइदिन्छ. विकृति नभएको चिज त नेपालमा अहिलेसम्म कमाइ नै होला सर संस्था कुनै पनि, तर एम्बुलेन्समा विकृति गरौँ न. तर यही कोरोनाको समयमा हामी बस्दै क्रममा मैले धादिङमा एउटा पेसेन्टले पोलिक्लिनिकबाट चिट बनाएर ल्याएन उसले बिरामी भनेर, हामीलाई त्यत्रो डेड सर्टिफिकेट त तपाईँको आधिकारिक दिएको त हुँदैन, बिरामी भन्नुभयो त हामीले चढाउनु पऱ्यो. हजुरलाई जाँती मिसिन पनि हामीसँग आधिकारिक छैन, तपाईँले त के पर्छ, हामी मेडिकल पर्सन पढेर आएको त होइन नि सर फेरि, किनभने हामी एउटा इन्जिनियर गाडी सिकेर आएको चालक बिरामी भनेपछि बस्नु पऱ्यो. 90% 50% जन मिसयुज एम्बुलेन्स मिसयुज गर्ने जनताको पनि गलत छ, 50% एम्बुलेन्स चालक पनि गलत छ. त्यो किनभने तपाईँ हामीले स्वीकार छौँ, किनभने उसले दुई चार पैसा प्रब्लम परेर बोक्छ होला, त्यो गल्ती हामी पनि तयार छौँ सुधार्न. तर मैले एम्बुलेन्स कस्तो बेलामा चढ्ने, मेरो काम तत्काल भएन भने मैले सम्बन्धित जिल्ला प्रशासन कार्यालय प्रमुखलाई भनेर म त्यो जिल्लासम्म पुग्ने कि नपुग्ने, एम्बुलेन्स मिसयुज गर्न भन्ने मेरो धारणा आउनु पऱ्यो कि सर. म एम्बुलेन्सको अध्यक्षले म एम्बुलेन्स चढेर हिँड्छु चढ्नुहुन्न भन्ने कुरा मैले बुझेँ भने यो विकृति अन्त्य हुन्छ. तपाईँको चाहिँ धादिङबाट काठमाडौँ आउँदै थियो, उसले पाइलटको अपरेसनमा पोलिङ क्लिनिक बनाए, आएर चाहिँ धादिङमा एम्बुलेन्स चालक हाम्रो सुनाइयो. मैले भने एम्बुलेन्स चालकले त बिरामी देखाएर ल्यायो, ल एम्बुलेन्स चालकलाई पनि थुनौँ न. तर त्यो एम्बुलेन्स डुप्लिकेट कार्ड बनाएर ल्याएकोलाई थुने कि नथुने भन्दा त्यो त गाडी त्यही जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब धादिङको सिडिओ साहबले अर्को एम्बुलेन्समा हालेर पठाउनु भयो. अनि सिडिओ गलत कि एम्बुलेन्स चालक गलत ल त्यहाँ भन्नुहोस्, अर्को गाडी खोजेर पुलिसलाई खोजेर पठाउन लाउने सिडिओ गलत नहुने, त्यो एम्बुलेन्स चालकलाई देखाएर कार बनाएर ल्याएको एम्बुलेन्स चालक गलत हुन्छ, त्यो पेसेन्जरलाई पनि कारवाही गर्न पऱ्यो नि त. गल्ती कमी कमी छ त घुस लिने र दिने दुइटालाई कारवाही हुन्छ नि, चन्नीलाई पनि कारवाही गर्न पऱ्यो यो विकृति अन्त्य हुनलाई त. हाम्रो गल्ती कति छ हामी यो समाजमा बसेर सुधार्न तयार छौँ, हाम्रो गल्ती भए हामी सजाय पाउन तयार छौँ यो अवस्थामा. अब म अहिले हजुरलाई भने टपिक आउँदै थियो होला, मैले जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई पत्र देखेँ यहाँ ठेक्कापट्टाको एम्बुलेन्सले बिरामी किनबेच गर्ने, गलत काम गर्ने, प्रोत्साहन गर्ने, पेसेन्जर बोक्ने, चियापत्ती बोक्ने. ल हजुरले यो टेलिभिजन तपाईँको टेलिभिजनबाट अहिले देखाउनु होला सिडिओ साहबले कतिवटा कारवाही गर्यो, यो सङ्गठनले गरे गरेन हजुरले पढेर सुन्न सक्नुहुन्छ. लेटर प्याडमा हामीले हाम्रो गल्तीहरू यसरी गर्छौँ, हामी कारवाही गर्न तयार छौँ. ल हेर्नुहोस् यो लेटर प्याड हजुरले दिनु होला हाम्रो जिल्ला प्रशासन कार्यालय, मैले सिडिओ साहबलाई खोजै गएर जिल्ला अध्यक्षले गएर भेटाएको छु, यो हामी यस्तो मान्छे हो, हाम्रो सङ्गठन यो, हामीले गल्ती गरेका चिजहरू हामी अहिले पनि तर कार्य सिड्युलले गर्ने कि नगर्ने. ए भनेको तपाईँहरूले यो चिठी चाहिँ जिल्ला प्रशासन कार्यालय बाँकीलाई पनि बुझाउनु भयो, बुझाउनु एम्बुलेन्सबाट हुने सम्पूर्ण अनाधिकृत कार्यहरूलाई चाहिँ रोक्न र कारवाही प्रक्रिया अगाडि बढाउनलाई अनुरोध गरेको चिठीको सार छ यहाँ. हेर्नुहोस् हेर्नुहोस् एम्बुलेन्स नम्बर पनि दिएको छौँ हामीले, कतिपय खुलाउन मिल्ला नमिल्ला हजुर हेर्नुहोस्, हामी चुनौतीसँग डराउँदैनौँ, यो समाजमा एम्बुलेन्स सुधार्छौँ. यो ट्रेड युनियन कसरी पनि नसोचे हुन्छ हामी गलत गर्न हेर्दैनौँ, हामीले यो एम्बुलेन्स नम्बर सही दिएको छौँ. हेर्नुहोस् त्यहाँभित्र तपाईँले अर्को पाना पल्टाएर हेर्नु भने सिडिओ साहबले किन कारवाही, सिडिओको जिम्मेवारी हो किन कि राज्यले हामीलाई कारवाही गर्ने अधिकार दिनु पऱ्यो, दुई दिनमा हामी कारवाही गर्छौँ. हेर्नुहोस् कतिको महिना छ सिडिओ साहबले चाहिँ हामीले पत्र पठाएको, अनि राज्यमा बस्ने निकायहरू चाहिँ निजामतक्रम सुतेर बस्दिने, अनि एम्बुलेन्स चालकले चाहिँ गलत गर्यो, एम्बुलेन्स ट्रेड युनियनले गलत गर्यो, कारवाही गर्छ गर्दैन भन्ने कुरा आउँछ सर. हामी त तयार छौँ कारवाही गर्न, हामी नेपालभरिका एम्बुलेन्स छानबिन गरेर अहिले पनि हाम्रो मेचीदेखि महाकाली अहिले हामी अध्यक्ष र महासचिव हिँडेको छौँ, हाम्रो टोली ट्रेड युनियन टोली हिँडेको छ, विकृति र विषयगत विषय हरेक जिल्लामा समन्वय गरेर त्यहाँको जिल्ला प्रमुखलाई हामीले भनेकै छौँ. तपाईँको सिरामा विकृति भयो, त्यहाँको सिडिओ साहबले चासो गर्नु भएन, सिडिओ जिल्लाको अध्यक्ष भए चाहिँ कार्यान्वयन त गर्नु पऱ्यो नि. सिडिओको अहिले त नयाँ आउनुभयो सिधामा, फेरि अहिले यो इन्टरभ्यूले म भर्खर आयो भन्नु होला, योभन्दा पहिलाको सिडिओ साहबले चासो गर्नु भएन कि, तर यहाँको सिडिओ साहबलाई त हामीले दिएको हो नि त कार्यान्वयन गर्नुहोस् हजुर, सिडिओ साहब गर्नुहोस् भनेर. हामी कुनै अभियान त पनि होइन, हामी कुनै गएर सरकारी कर्मचारी बन्द गर्ने पनि होइन, हामी समाज र समाजलाई चाहिँ सुदृढीकरण गरेर जनताले राम्रो सेवा पाउने भनेर अभियान बोकेर हिँडेको चालकहरू हौ हामी, विकृति र विसङ्गति हामी गर्न चाहन्छौँ. अब यो संस्थागत कुरा छोडौँ, अलिकति अब भावनात्मक कुरातर्फ जाउँ, अब तपाईँको व्यक्तिगत जीवनतर्फ प्रवेश गरौँ है. यी कुराहरू चाहिँ सुध्रिउन् सुधार्दै जानुपर्छ, एकपछि अर्को प्रोग्रेस हुँदै जाला. अब चाहिँ विवाहित हो तपाईँ? विवाहित. कहिले बिहे गर्नुभयो? मेरो 65 साल माघ 18 गते. माघी भागी कस्तो? होइन मेरो माघी भन्दा पनि के अरे माघी नै बिहा हो, भागी होइन.
अनि दौडिनु पर्दा घर परिवारमा समय नदिँदाखेरि कहिलेकाहीँ त्यस्तो मनमुटाव हुने स्थिति भएको छ यो सेवामा लागिरहँदाखेरि? स्वाभाविकै एउटा परिवारले आफ्नो श्रीमान होइन, एउटा छोरीले मेरो चाहिँ बाबा र मेरो आमाले मेरो छोरा सँगै बसेर अरू घुम्न जाँदा पनि अब एउटा चाहिँ परिवार मान्छेको समाजमा एउटा के हुँदो रहेछ सर भने मान्छेले आर्थिकमा चाहिँ एउटा समाजमा मेरै घरको साथीले अर्कोले दुई चार तला घर बनाएर गाडी चढेर हिँड्दा मेरो परिवारले त्यो भित्र बस्न चाहिँ अभिशाप चाहियो, तर मेरो श्रीमतीले आजसम्म मैले गरेका कुरालाई म यो ठाउँसम्म आइपुगेको छु आज यो समिति एम्बुलेन्स चालक सङ्घ नेपाल, मेरो श्रीमती मेरो आमा मेरो छोरी एकदम चाहिँ धैर्यता सहनशीलता मैले हरेक चित्र पाइला हिँड्दा पनि उहाँले आजसम्म नरोकेको कारणले नै मेरो मेन श्रीमती नै हो सपोर्ट। कुनै दिन पनि मलाई आजसम्म म यहाँ जाँदैछु भने तपाईँ नजानुहोस् आज यो कार्यक्रम छ म यहाँ जान्छु अह ऊ आफू दुःखमा परेर पनि मलाई यो ठाउँमा चाहिँ खुल्ला छोडिदिएको हुँदा आज म यो ठाउँसम्म पुगेको मेरो श्रीमती नै हो सर। अब अन्तिममा तपाईँलाई समाजका निम्ति भनौँ न तपाईँको अन्तिम लक्ष्य चाहिँ जिन्दगीको अब के गर्न चाहिँ बाँकी छ गर्दै जाँदाखेरि? मैले यो समाजमा म यो एम्बुलेन्स क्षेत्रमा आएको हुँदा नेपालभरि रहेर एम्बुलेन्स चालकलाई एउटा निजामती कर्मचारी सर तलब राष्ट्र सेवक घोषणा र हरेक बिरामीले एम्बुलेन्स चढ्दा पैसा पर्छ होइन है पैसा पर्दैन एम्बुलेन्स पैसा नपरिकन चाहिँ म एम्बुलेन्स चढ्न पाऊँ एम्बुलेन्स भन्ने चाहिँ चढ्दाखेरि पैसा लाग्छ भने कहीँ पनि त्यो चिज चाहिँ नहोस् नेपालबाट पहिलो सुरुवात विदेशमा त त्यो म जहाँसम्म विदेश टुर त पुगेको छैन तर पैसा लाग्दैन तर नेपालमा पनि एम्बुलेन्स चढ्दाखेरि चाहिँ मैले पैसा तिर्न मसँग पैसा नभएर मैले एम्बुलेन्स चढ्न पाइनँ मेरो बिरामी चाहिँ मेरो पैसा कारणले रोकिएन मेरो बिरामी चाहिँ पैसा नहुँदा एम्बुलेन्स भाडा तिर्न नसक्दा मृत्यु भयो मेरो श्रीमती डेलिभरी थियो एम्बुलेन्सलाई 5,000 दिनुपर्छ हस्पिटल लगेर उपचार गर्न पाइनँ भन्ने दिन नआओस् र यो चिज समाजमा यति चिज मैले धेरै ठुलो सपना होइन मेरो यो क्षेत्र भएको हिसाबले मैले यो चिज पुरा गर्न सकेँ भने म एउटा चाहिँ मानव भएर जन्मेको चिज चाहिँ पुरा गर्छु होला र त्यो चिज चाहिँ पुरा गर्न मेरै कार्यकाल र मेरै आफ्नो चाहिँ शरीर यो भौतिक शरीर हुँदा गर्न पाइएछ भने त्यो नै मेरो ठुलो जिन्दगीको सपना र सम्पत्ति खुसी हुन्छ भन्ने लाग्छ सर। हुन्छ यहाँलाई यो बिहानको समयमा हामीलाई यो समय उपलब्ध गराइदिनु भयो पूर्व मेचीदेखि पश्चिम महाकाली दौडामा छु भन्नुहुन्थ्यो यही क्रममा कोहलपुर आइदिनु भयो र हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँको नेपाल टेलिभिजनको परिवार कोहलपुर र मलाई दुई शब्द मेरो जीवनी र एउटा सङ्गठनको विषय र हामीले गल्ती कमी कमजोर त्यसलाई सुध्रिने र एउटा समाजमा नेपालभरि एउटा चाहिँ चिजमा यो एउटा एम्बुलेन्स चालकको धेरै चिजले धेरै क्षेत्रले चाहिँ पछाडि राखेको चालकलाई अगाडि ल्याएर एउटा जीवनीदेखिबाट एउटा चालकको समस्यादेखिबाट जनताको हरेक चिजलाई चाहिँ एउटा बुझ्ने मैले दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई यहाँको परिवार नेपाल टेलिभिजनलाई धन्यवाद र कृतज्ञ गर्न ट्रेड युनियनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट दुई हात दस औँला जोडी यहाँलाई नमन गर्न चाहन्छु। हस् धन्यवाद। हस् हुन्छ आदरणीय दर्शक महानुभावहरू हामी केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो संयुक्त एम्बुलेन्स चालक सङ्घका नवराज लामिछानेज्यूसँग कुराकानी गऱ्यौँ। आजको टी टक सँगै मर्निङ मिक्सलाई पनि बिट मार्नुपर्ने बेला भएको छ। एनटिभी कोहलपुरमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। नमस्कार।